पहिलो खण्डलाई हामीले यहाँनिर कति भागमा बाँड्न सकिन्छ? अब यो पहिलो खण्ड भन्ने चाहिँ अब यो एउटा शीर्षक छ, स्वर्ग राज्य सबैभन्दा महान भन्ने एउटा खण्डलाई अब हामीले मेन कुरो यहाँबाट यो खण्डबाट चाहिँ बुझिरहेको छ। यहाँ 5सम्म यो 1 देखि 5 सम्म एक त अब माथि क्वेसन भइहाल्यो, 2 देखि 5 सम्म चाहिँ एउटा खण्ड राख्ने, एकलाई छुट्टै राख्नुपर्छ होला। यहाँ चाहिँ चेल्लाहरूले बोलेको कुरा, 2 देखि येशू ख्रीष्टले जवाब दिएको कुरा। हजुर, एकलाई ठिकै छ। म यसलाई हामीले के अरे यो अब सबै यो खण्डकै सानो सानो पनि निकाल्नु भन्नुभयो कि हामीलाई मेन यो एउटा कन्ट्याक्स योलाई चाहिँ होल कन्ट्याक्सबाट हामीलाई बुझा होइन, एटलिस्ट विभिन्न 5वटा 6वटा कतिवटा खण्ड हुन्छ बाँड्नुहोस् भन्दै हुनुहुन्थ्यो। यहाँनिर चाहिँ मैले चाहिँ विशेष गरी स्वर्गीयको दोहोरिएको शब्द चाहिँ स्वर्गीयको राज्य भन्ने छ होइन? 1 मा भन्नुभयो। हजुर, यहाँ 1 मा स्वर्गको राज्य, अनि फेरि 2 मा आएर चाहिँ सानो बालक भन्ने 1 मा चाहिँ स्वर्गको राज्यको विषयमा चेलाहरूले सोधे भन्न स्वर्गको राज्य भइहाल्यो होइन? हजुर, अनि उहाँले बालकलाई बोलाएर नजिक बोलाएर तिनीहरूको माझ उभ्याउनु भएर, साँच्चै म तिमीहरूलाई भन्दछु परिवर्तन भएर तिमीहरूमध्ये साना बालकहरू, यो साना बालकहरू भन्ने शब्द चाहिँ बालकहरू जस्तै भन्ने शब्द चाहिँ दोहोरिएको पाउँछौँ। 4 मा पनि स्वर्गको राज्य अनि बालक भन्ने शब्द दोहोरिएको छ होइन? 5 मा पनि बालक नै दोहोरिएको छ। एउटा के अरे शीर्षक दिइहालौँ न। बालक जस्तो भएर मात्र स्वर्गको राज्य प्रवेश गर्न सकिने भनेर एउटा त्यसलाई दिइहालौँ। हजुर, अनि यसलाई चाहिँ 2लाई पनि त्यसलाई समेटौँ, 2लाई 3लाई साँच्चै म तिमीहरूलाई भन्दछु भन्ने परिवर्तन भन्ने कुराहरू यहाँ आएको छ नि त होइन? अनि भनेपछि यहाँ मनतिर 3 मा परिवर्तन, अहिले उहाँले यो कसरी लिएको पनि भनेर सोध्नुहुन्छ नि फेरि। हजुर, त्यसले गर्दाखेरि यो परिवर्तनलाई भन्ने अनि एउटा बालक जस्तो परिवर्तन भएर भन्ने कुराहरू चाहिँ यहाँ हामीले दिन सक्छौँ यसलाई। हजुर, अनि 4 मा जसले यो सानो बालक नै भन्ने छ, नयाँ नम्र तुल्याउनु भन्ने छ। भनेपछि यो हामीले 1 मा स्वर्गको राज्यको विषयमा भन्ने होइन, अनि अर्को चाहिँ स्वर्गको राज्यमा चाहिँ बालकहरू जस्तै भएर मात्रै पस्न सकिन्छ भन्ने भेट्यौँ। अनि यसमा दोहोरिएको शब्दहरू के भन्दै हुनुहुन्थ्यो नि अघि? बालक, स्वर्गको राज्य र बालक भन्ने चाहिँ दोहोरिएको छ। हजुर, बालक जस्तै भनेर 4 मा पनि बालक जस्तै भन्ने छ, 5 मा पनि बालकलाई भन्ने छ होइन? 3 मा तिमीहरू परिवर्तन भने साना बालकहरू जस्ता भनेर 3 मा पनि छ, अनि बालकलाई भन्ने छ होइन? 2 मा पनि 5 सम्म हामी बालक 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 भनेर गएको छ। यो बालक दोहोरिएको छ यहाँसम्म। दोहोरिएको छ एउटा, अर्को स्वर्गको राज्य दोहोरिएको छ यहाँ छैन? हजुर छ, माथि नै स्वर्गको राज्य 1 पददेखि स्वर्गको राज्य, अनि फेरि 2 मा पनि स्वर्गको राज्यकै विषयमा भनेको छ, अनि 4 मा पनि तपाईँले भेटाउनु भयो भने त्यही स्वर्गको राज्यमा सबैभन्दा भन्ने छ। फेरि 5 पदमा पनि 5 पदमा चाहिँ दोहोरिएको छैन स्वर्गको राज्य होइन? 1 देखि 4 सम्म चाहिँ एउटा खण्ड राख्न सकिन्छ कि जस्तो लाग्यो मलाई पनि। हजुर, हो, भनेपछि 1 देखि 4 सम्म राखौँ है? हजुर, 1 देखि 4 सम्ममा चाहिँ स्वर्गको राज्यमा पस्नको निम्ति चाहिँ बालकहरू जस्तै हुनुपर्छ भन्न सकिन्छ होला है? परिवर्तन हुनुपर्छ भन्ने यो 2 देखि 5 सम्म होला प्रश्न होइन र? 2 देखि 5 सम्म एकैलाई मात्रै राख्नुपर्छ होला। 2 देखि 5 सम्म जानु कि 4 सम्म मात्रै जानु? बालक भनेर दोहोरिएको छ 2 देखि 5।
जसले मेरो जाने नाउँमा नै हो भने चाहिँ 6 पदसम्म जानुपर्छ हामी, किनभने 6 पदले पनि बताउँछ जसले ममाथि विश्वास गर्छ यी सानाहरू मध्ये भनेपछि त्यहाँ पनि बालक नै आएको छ। हजुर जाँदाखेरि चाहिँ हामी 6 पदसम्म नै गएदेखि चाहिँ मलाई चाहिँ असल लागेको है। तपाईँहरू चाहिँ के भन्नुहुन्छ फेरि? 6 सम्मै लाउँ न, 2 देखि 6 सम्म। भनेपछि 2 देखि 6 सम्म लगाउँदा चाहिँ हामीले एउटा खण्ड तयार भयो, त्यसलाई के हजुर। भनेर व्याख्या गरौँ एउटा लाइनमा? अघि हामीले लेखेकोले हुन्छ स्वर्गको राज्यमा चाहिँ बालकहरू जस्तै भएर मात्र पस्न सकिन्छ र बालक स्वर्ग चाहिँ स्वर्गको शब्द चाहिँ दोहोरिएको छ भन्न सकिन्छ। हजुर। जो बालक चाहिँ नम्र हुन्छ स्वर्ग राज्यमा प्रवेश हुन्छ भन्ने 2 देखि 6 सम्म नै जाउँ, ठिकै छ। जो नम्र बालक जस्तै हुन्छन् है। हजुर। यहाँनिर यहाँ हेर्दाखेरि चाहिँ यस्तो पनि छ, यहाँनिर चाहिँ स्वर्गको राज्यमा महान भन्ने कुरा चाहिँ 1 देखि हेरेर 4 सम्म हेऱ्यो भने चाहिँ महान भन्ने कुराहरू लेखिएको छ। यहाँ चाहिँ मात्रै छ, त्यहाँदेखि उता चाहिँ बालक चेलाहरूले गरेको प्रश्न चाहिँ नम्बर 1 मा चाहिँ प्रश्न छ, चेलाहरूले सोधेको हो, त्यो छुट्टै त्यसलाई छुट्टै राखौँ भन्न खोजेको त्यो। तर 9 पदसम्म त्यही बगिरहेको छ क्या, बालक चाहिँ नम्र नै हुनुपर्ने रहेछ, निर्दोष हुनुपर्ने छ होइन, तल पाप गर्ने हेर्ने। 9 सम्म चाहिँ त्यो एउटै कुरो बगिरहेको छ, तर त्यहाँ उदाहरण चाहिँ पाप गर्ने मान्छे चाहिँ कस्तोलाई चाहिँ कस्तो सजाय हुन्छ भन्ने कुरोहरू त्यहाँ आएको छ क्या। स्वर्गको राज्यमा नि पापको बारेमा लेखिँदै गयो। त्यो 2टा पोइन्ट आउनु पर्ने हो क्या। अब एउटा स्वर्गको राज्य चाहिँ कस्तो जान्छ र अरू चाहिँ कस्तो जान्छ, सबुदामा ल्याउन सकिन्छ होइन। तर त्यो कता सबुदामा बनाउँदाखेरि चाहिँ हामीले 6 देखि फेरि 9 सम्म बनाउन सक्यो होइन। पापमाया जीवन चाहिँ परमेश्वरको राज्यमा पुग्न सकिँदैन भनेर दिन सकिन्छ होला, त्यो चाहिँ सबुदा भयो। 2 देखि हामीले 6 सम्म एउटा बनायौँ होइन। हजुर। भनेपछि 6 देखि फेरि अर्को 9 कोमा जानु। अब 7 देखि परदेखि आएको छ प्रश्न हो 6 मा नि। तर सुरु भएपछि यो यहाँनिर जसले मेरो नाममा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ, तर जसले म माथि विश्वास गर्न यी सानाहरूमध्ये एकजनालाई पनि पाप गर्न लाउँछ। बरु त्यसको यहाँबाट सुरु भयो कि 6 देखि 6मा 7मा पाप, 8मा पनि पाप, सबै नेगेटिभ आइरहेको छ यहाँ चाहिँ होइन। 8मा पनि पाप अनि 9मा पनि आँखाले तिमीलाई पाप गर्न लाउँछ। यो 6 देखि पाप गर्न लाउँछ भन्ने कुराहरू आयो कि हामीले यसलाई 5 सम्म मात्रै 3 देखि 2, 3, 4, 5 लाई राखौँ होला। हामीसँग त टाइम त सिद्धै छ कि गुरुबा। अनि हामीले चाहिँ यसो गरौँ कि यो पोजिटिभ कुरालाई मात्रै स्वर्गको राज्य प्रश्नको उत्तर मात्रै दिउँ होइन, यता नेगेटिभ नरक जाने कुरा चाहिँ नदिउँ होइन। अनि स्वर्गको राज्यमा उसको उत्तर मात्रै अब जुन चेला त्यो उसले प्रश्न राखेका थिए चेलाहरूले त्यसको उत्तर मात्रै जो चाहिँ बालक चाहिँ नम्र हुन्छ त्यो चाहिँ स्वर्ग राज्य जान्छ हो, त्यही मात्रै लेखिदिउँ। 1 देखि 9 त्यसलाई समेट छ क्या। आइपुग्यो नि, मैले अर्डर गरेको थिएँ अस्ति। ए हो, अब 2टै गरेँ मैले। ए रहेछ 2टै किताब? मैले तपाईँलाई पठाएको थिएँ नि त पिक्चर, हो त्यो 2टै गरेँ। ओके, त्यही हो कि होइन त्यो थाहा चाहिँ छैन, एउटा चाहिँ पक्का हो। एउटा चाहिँ पक्का हजुर ज्यू। ओके, थ्याङ्क यू। मलाई एउटा पास्टर रोहितले हेल्प गर्नुपर्ने कुरा चाहिँ अब 5वटा ग्रुप भित्र चाहिँ हामीहरू को पर्यौँ भनेर अब त्यो हामीलाई थाहा छ, कसरी थाहा गर्ने हुन्छ? मैले त्यो चाहिँ स्क्रिनसट गरिनँ। ओके आई थिङ्क आई हेभ मसँग त्यो छ है त। म को पर्नु भएको छ ठ्याक्कै रहेछ अझै पनि। म के गरौँ भने नि यसलाई स्क्रिनसट गर्नुहोस् अनि त्यहाँदेखि उहाँलाई पठाइदिनुहोस् न। बाट गर्नुभयो भने हुन्छ। ओके म स्क्रिन खिचेर को कतिजना पर्नु भएको छ है त। ल म
हाम्रो टाइमलाई वेस्ट नगरिकन हामी सुरु गर्नेछौँ। ओके, पहिलो ग्रुप हाम्रो मैले नाम लिएँ भने कस्तो हुन्छ, मैले यहाँ सुरु गर्न चाहन्छु। ओके, मेरो नाममा चाहिँ हाम्रो पास्टर नरजी हुनुहुन्छ। नरजी हो मेरो विषयमा क्यानाडामा हुनुहुन्छ लामालाई हो। ओके, हजुर हजुर, तपाईँको ग्रुपमा मैले ग्रुप समूह 1 माने त ल, समूह पहिलो ग्रुप। तपाईँको ग्रुपमा चाहिँ लिडर चाहिँ को हुनुहुन्थ्यो? कसलाई समूह लिडर छान्नु भएको? एकजना बहिनी हुनुहुन्छ, नाम ठक्कै बिर्से पास्छु मैले, अझै भेट भएको म को ग्रुपमा हुनुहुन्थ्यो पढेर सुनाइदिउँ? अनि समय जान्छ कि भनेर नि पढ्दाखेरि म सोध्दै गर्छु हाम्रो। ओके, सारा बहिनी तपाईँलाई म टाइम दिन्छु। तपाईँले कतिवटा स्ट्रक्चर बनाउनु, संरचना एक पददेखि कति पदसम्म राख्नुभयो? तपाईँ अनम्युट गरेर बोल्नुहोस् न। सबैलाई जय मसी। मैले चाहिँ त्यस्तो धेरै उयो गरेर चाहिँ बनाएको छुइनँ, तर दोहोरिएको तर खण्ड विभाजन भन्ने बारेमा चाहिँ उयो गरेको छु मैले। 19मा चाहिँ फेरि भन्ने शब्द जो दोहोरिएको छ, अनि 28मा तर भन्ने, अनि 29मा फेरि तर छ, अनि 30मा पनि तर छ, अनि 32मा पनि तब छ, अनि 21मा यस कारण भन्ने दोहोरिएको छ, अनि 21मा चाहिँ फेरि तब भन्ने दोहोरिएको छ। ओके, हजुर धन्यवाद। त्यस पछाडि अनि दोहोरिएको, अनि स्वर्ग अनि पाप भन्ने पनि दोहोरिएको। ओके, मैले त्यति नै बुझेँ। धन्यवाद। तपाईँको ग्रुपमा रूपरेखा बनाउनु मौका पाउनु भयो भने रूपरेखा हामीले त त्यो त बनाएनौँ, बनाउनु भएन। ओके, समूह 2। ओके, समूह 2मा हाम्रो मेरो छ। हजुर हजुर, ओके, जोन हो। हजुर, विशेष गरेर हजुर मैले सबैबाट चाहिँ हामीले निकाल्न भएनौँ, अलिकति उयो भयो। तर मैले अलिकति चाहिँ के निकाल्न पाएँ भनेदेखि चाहिँ, जस्तै अब यसमा प्रश्नको उत्तर चाहिँ के थियो भने चाहिँ को चाहिँ महान हुने त होइन परमेश्वरको राज्यमा भन्ने प्रश्नको थियो। जवाफमा दिँदै जाँदाखेरि चाहिँ एउटा चाहिँ के हो भने जसले चाहिँ एउटा नानीलाई एक्सेप्ट गर्छ होइन, एउटा बालक जस्तोलाई भनेर, अनि बालकमा हुनुपर्ने गुणको चाहिँ नम्रताको कुराहरू अलिकति देखाएको छ। जस्तो प्रकारले नानी नम्र हुन्छ, त्यो नम्र प्रकारको भयो भनेदेखि चाहिँ त्यस्तो व्यक्तिहरू पनि ठुलो हुन्छ, महान हुन्छ भनेको छ। अनि एउटा कुरा चाहिँ खोजी गर्ने मान्छे, हराएकोलाई खोजी गर्ने, जसरी हामी खोजी गर्छौँ, खोजेर यदि भेटाउँछौँ। हजुर, पद पनि भन्नुपर्छ। त्यो पहिलेको चाहिँ मैले तपाईँलाई 2देखि 9सम्ममा चाहिँ विशेष बालकको विषयमै वर्णन गरेको भेटाएँ, र 10मा पनि अलिकति दोहोऱ्याएको चाहिँ छ, तर अलिकति तल आएर विचार बदलिएको कुरा पाउँछु। यहाँनिर चाहिँ विशेष भेडामा लगतै विचार बदलेर भेडापट्टि गएको छ। अनि भेडामा चाहिँ मैले के एउटा पाएको छु भन्दाखेरि तपाईँले 11देखि तपाईँले 14सम्म जाँदाखेरि चाहिँ त्यहाँ विचारमा चाहिँ एउटा खोज्ने कुरामा, जस्तो हराएको भेडालाई खोज्ने सम्बन्धीको कुरामा यहाँनिर जोड दिएको कुराहरू चाहिँ त्यसरी हामीले भेटाउँछौँ भनेदेखि त्यो पनि महान हो भनेर भनेको छ। अनि तल्लोमा आएर फेरि हामीले 15देखि हेर्दै जाँदाखेरि चाहिँ 15देखि 20सम्ममा विशेष गरेर यहाँनिर चाहिँ क्षमाशीलको विषयमा कुरा गरेको छ। एक दुसरामा हामी क्षमा गर्छौँ, कसैलाई क्षमा दिन सक्छौँ भनेदेखि त्यो प्रकारको हार्ट हामीसँग छ भने पनि महान हुन सक्छौँ परमेश्वरको राज्यमा भन्ने कुरा छ। अनि अलिकति नकार्नु, अरू सानो जस्तै अरू कसैलाई अलिकति निम्न स्तरको छ भनेदेखि त्यसलाई नकार्नु पर्ने, त्यसलाई पनि लिनुपर्ने कुराहरूमा जोड दिएको मैले पाएँ। अनि 21देखि चाहिँ अलिक भ्याइएन, 35सम्म चाहिँ त्यतिसम्म चाहिँ मैले निकालेँ। ओके, तपाईँको ग्रुपमै छलफल गर्नु भने होइन? हजुर हजुर, ग्रुपमै हामीले छलफल गऱ्यौँ। त्यस पछाडि अब थर्ड ग्रुप जो आउनुहुन्छ। ओके, लिडर कोही हुन्छ? हामी कुन ग्रुप पुग्छौँ?
सबै नसके तापनि हामीले थोरै 18 को 1 देखि 14 सम्म विभाजन गरेका छौँ। को बोल्नु हुँदैछ हजुर? हजुर म श्याम शिवा भन्ने। ओके, एल्डर श्याम हो? हजुर। ओके। हजुर यहाँ हामीले म त्यो 18 को 1 मा प्रश्न भइहाल्यो अनि 2 देखि 6 सम्म हामीले साना बालकहरूसँग तुलना गरिएको भनेर राखेका छौँ अनि 7 देखि 9 सम्म हजुर भन्नुहोस् न। 7 देखि 9 सम्म पाप गर्न लगाउने परीक्षाहरू भनेर दिएका छौँ अनि 10 देखि 14 सम्म चाहिँ सानाहरूमध्ये एकजनालाई पनि हेला नगर भनेर राखेका छौँ। 10 देखि 14 चाहिँ? हजुर। हेला नगर। हजुर। त्यस पछाडि हामीले यति मात्रै 15 देखि भ्याउनु भएको छ। हजुर। ओके, धन्यवाद। अब अर्को ग्रुप, चौथो ग्रुप हाम्रो होला सबैलाई जोइन छि। म अम्बर पिताकोटे। हामीले चाहिँ यो के अरे 18 पदबाट चाहिँ हामीले 3 संरचना गर्दै जाँदा हामीले 3वटा सब डिभिजन गरेका छौँ। जस्तो टपिक चाहिँ रह्यो मेन त्यसको टपिक स्वर्गको राज्यमा महानको भन्नेमा हामीले 1, 2, 3 मा छुट्याएका छौँ। को बोल्नु भएको हजुर? हजुर अमर बोल्नु भएको? एल्डर अमर? हजुर म सेक्रेटरी अम्बर पिताकोटे। हजुर। हामीले 1 नम्बरमा चाहिँ 1 देखि 9 मा राखेका छौँ अनि त्यो चाहिँ जस्तै एउटा बालकले जस्तै आफूलाई नम्र तुल्याएर प्रभु येशू ख्रीष्टलाई जसले ग्रहण गर्दछ त्यो चाहिँ स्वर्गको राज्यमा महान हो भनेर हामीले नम्बर 1 मा लेखेका छौँ। पद चाहिँ 1 देखि 9 मा अनि 2 मा चाहिँ हामीले पद 10 देखि लिएर 14 लाई चुनेका छौँ। जसले एक असल गोठालो जसले भड्केर नजाने 99 भन्दा एकजना हराएर जान्छ त्यसलाई खोज्ने चाहिँ एक असल स्वर्गको राज्यमा त्यो चाहिँ महान हुन्छ भनेर हामीले खोजेका छौँ। नम्बर 2 त्यो चाहिँ पद 10 देखि 14 अनि अन्तिम 3 मा चाहिँ 15 देखि 35 लाई लिएका छौँ। आफ्नो भाइलाई चाहिँ जसले आफ्नो हृदयदेखि क्षमा गर्दछ त्यो चाहिँ स्वर्गको राज्यमा महान हो भनेर हामीले 3वटा भागमा चाहिँ छुट्याएका छौँ। त्यो चाहिँ 15 देखि 35। समूह 5। हजुर जयमासी म पनि ग्रुप 4 को अनि म त्यसमा केही थप्नु पर्यो। मैले चाहिँ 1 देखि मैले चाहिँ रिपिटेड वर्डहरू त्यहाँनिर स्वर्ग भन्ने है, तर यस कारण अनि माफी दिनुपर्ने त्यो भेटाएको थिएँ अनि बुधाहरू चाहिँ मैले 1 देखि 6 पदसम्म छुट्याएको थिएँ। 1 देखि 6 पदसम्म चाहिँ परमेश्वरद्वारा मानिसलाई प्रभुको राज्यमा प्रवेश गर्नका लागि निमन्त्रणाका लागि बोलाइएको कुराहरू भन्ने बुझेको थिएँ 1 देखि 6 पदमा अनि 7 देखि 14 पद एउटा बुधा बनाएको थिएँ अनि त्यसमा चाहिँ हामी मानिसको जीवनबाट पाप अथवा खराब कुराहरू त्याग्नुपर्छ भन्ने बुझेको थिएँ अनि अर्को बुधा 15 देखि 20 सम्म बनाएको थिएँ। त्यसमा चाहिँ आफ्नो दाइ भाइ प्रति चाहिँ असल व्यवहार गर्नुपर्छ भन्ने बुझेको थिएँ अनि अर्को बुधा 21 देखि 35 सम्म बनाएको थिएँ। त्यस पछाडि त्यहाँबाट चाहिँ मैले निकाल्नै भ्याएन। यति नै हस् जयमासी। ओके, हुन्छ हामी थ्याङ्क यू। समूह 5। हजुर हामी अन्तिम ग्रुप होला। म गणेश बोल्दैछु। हजुर हामी जम्मै चाहिँ भ्याएनौँ। हामीले जति भ्याएको कुराहरूमा हामीले यहाँ लेखेको छौँ ग्रुपमा छलफल गरेर 18 को 1 लाई त एउटा राख्यौँ हामीले, क्वेसन भइहाल्यो। 2 देखि 6 पदसम्म हामीले राखेका छौँ र यहाँनिर दोहोरिएका शब्दहरू जस्तै स्वर्ग र बालक भनेर शब्दहरू दोहोरिएको पायौँ
र यसमा चाहिँ 2 देखि 5 सम्मलाई 2 देखि 1 को 1 लाई हामीले राख्यौं र 2 देखि 5 सम्म राख्यौं दोहोरिएका शब्दहरू बालकहरू र स्वर्ग अनि 2 देखि 5 को लाई चाहिँ हामीले एउटा शब्दमा लेख्दा चाहिँ बालकहरू जस्तै परिवर्तन भयो भने स्वर्ग राज्यमा तिमीहरू महान हुनेछौ अथवा बालकहरू जस्तै मन बनायो भने तिमीहरू पनि स्वर्ग राज्यमा प्रवेश गर्न पाउनेछौ भनेर हामीले त्यसलाई राखेका छौं र 6 देखि 9 पदसम्म चाहिँ हामीले विचार बदलिएको जस्तो लागेर हामीले यहाँ छुट्याएका छौं दोस्रो खण्डमा यहाँ चाहिँ दोहोरिएको शब्द पाप छ र 6 देखि 9 मा चाहिँ पाप गर्न लगाउने हरूलाई चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन अथवा पापले चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन भन्ने कुराहरू पायौं भने 10 देखि 14 सम्म फेरि हामीले अर्को खण्डमा राखेको छौं र 10 देखि 14 सम्मकोमा चाहिँ यहाँनिर चाहिँ एउटा चेतावनी दिएको हामीले पायौं हराएकाहरूलाई बचाउन आएको हुँ भनेर परमेश्वरले भन्नुभएको कुरा हामीले पायौं र यहाँ अर्को चेतावनी होशियार रहु भनेको पनि पायौं 10 देखि 14 सम्ममा चाहिँ त्यसले गर्दाखेरि चाहिँ होशियार रहु तिमीहरू यी सानाहरू मध्ये एक जनालाई पनि हेला नगर किनभने म तिमीहरूलाई भन्दछु स्वर्गमा तिमीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन् भनेपछि सानाहरूलाई चाहिँ हेला नगर्ने र एकदमै सानाहरू जस्तो मन लिएर चाहिँ तिमीहरू आयो भने स्वर्गको राज्यमा प्रवेश गर्न सक्नेछौ नत्र चाहिँ होशियार राख तिमीहरू प्रवेश गर्न सक्ने छैनौ भनेर हामीले 10 देखि 14 मा राख्यौं अनि त्यसमा अर्को कुरा पनि हामीले चाहिँ के राख्यौं भने हराएकाहरूलाई म खोज्नलाई आएको हुँ भनेर एउटा उदाहरण यहाँनिर पायौं र यहाँदेखि उँधोको चाहिँ हामीले 15 देखि उँधो चाहिँ हामीले भ्याएनौं र मेरो ग्रुपले साथीले केही जोड्न सक्नुहुन्छ एड गर्न सक्नुहुन्छ मैले अलिकति अगाडि तल पढ्दै जाँदा 15 देखि 20 सम्म आफ्नो गल्तीलाई स्वीकार गर्ने कुरोहरू गरे भने त्यो मान्छेले चाहिँ हैन पश्चाताप हृदयले गएको व्यक्तिलाई चाहिँ स्वर्ग राज्यमा स्वागत छ भन्ने आएको छ आफ्नो गल्तीलाई स्वीकार गर्नुपर्ने छ अनि 21 देखि 35 सम्म चाहिँ हामीले जसले क्षमा दिन्छ त्यो व्यक्तिलाई चाहिँ स्वर्गमा राज्यमा महान कलाइने छ भनेको छ सबैलाई जय मसी थ्यांक यू म पनि अलिकति यहाँ जोड्नु पर्यो विशेष गरी यो मत्ती 18 को 1 देखि 35 सम्म हामीले हेर्दै जाँदाखेरि यो जुन चेलाहरूले चाहिँ यीशु कहाँ आएर पहिलो गरेको प्रश्न चाहिँ स्वर्गीयको राज्यको विषयमा गरिएको छ भने अन्तिम पदमा हामीले 35 पदमा हेऱ्यौँ भने पनि यो पनि स्वर्गीयको राज्यको विषयमै भनेर अन्त्य भएको मैले चाहिँ देखेँ र विशेष गरी यहाँ चाहिँ स्वर्गीयको राज्यको विषयमा चाहिँ यसले बढी फोकस गर्न खोज्छ स्वर्गीयको राज्यको विषयमा चाहिँ कस्तो हो त स्वर्गीयको राज्य भन्ने विषयमा चाहिँ यसले चाहिँ बढी एम्फसाइज गर्न खोजेको छ र विशेष हामीले की वर्ड भनेको चाहिँ मलाई चाहिँ लागेको चाहिँ स्वर्गीयको राज्यमा चाहिँ हामीले विशेष बुझ्न आवश्यक छ भन्ने कुरो बुझेँ मैले यहाँनिर सुरु पनि स्वर्गीयको राज्यमै भनेर सुरुवात भएको छ भने यहाँनिर 35 पदमा हामीले हेऱ्यौँ भने तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ भनेर यो विशेष गरी स्वर्गको राज्यकै विषयमा चाहिँ यसले वर्णन गरेको मैले चाहिँ पाएँ। हजुर तपाईँ कति नम्बर ग्रुपमा पढ्नु भयो हजुर? म हाम्रो पास्टर गणेश उहाँकै ग्रुपमा। ओके ज्यू धन्यवाद तपाईहरु सबैको हार्डवर्कको लागि। हजुर ज्यू प्लिज। म पशुराज म ग्रुप 2 मा मैले माथिको क्वेसन जुन 1 मा छ स्वर्ग राज्यको विषयमा तल आएर लेखेको छ त्यो प्रश्नको उत्तर चाहिँ 35 पदले स्पष्ट गरेछ कि है परमेश्वरमा चाहिँ प्रेम र क्षमा
प्रेम र क्षमाले मात्र स्वर्गमा प्रवेश गर्छ भनेर चाहिँ अनि कन्क्लुज भएको छ वचन। सबै कुरालाई समाटेको छ अन्तिमले। हस् त मेरो यति नै हो। धन्यवाद। ओके, अघि मैले तपाईँहरूलाई सोधेको चाहिँ दोहोरिएको शब्द किन महत्त्वपूर्ण कुरा छ भने अघि हामीले हेरेको थियौँ, स्ट्रक्चरको लागि पनि त्यो महत्त्वपूर्ण कुरा छ। किनकि मत्तीको 18 अध्याय चाहिँ एउटै प्रवचन हो भन्ने पहिलो कुरा चाहिँ कहाँदेखि कहाँसम्म चाहिँ एउटा प्रवचन हो भन्ने जुन टेक्स्ट डिभिजन छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो सबभन्दा गाह्रो कुरा पनि हो, कहाँदेखि कहाँसम्म चाहिँ एउटा प्यासेज हो भनेर। अब एनएसबी बाइबल तपाईँ अङ्ग्रेजी बाइबल छ भने त्यसले चाहिँ एकदम स्पष्ट गरेको छ। त्यसको जुन लेख्ने स्टाइल छ बाइबल एनएसबी चाहिँ न्यू अमेरिकन स्ट्यान्डर्ड भर्सन चाहिँ त्यसले चाहिँ त्यसको ठुलो टाइटल दिएर चाहिँ छुट्याइदिएको छ। बाइबलको नेपाली बाइबलको टाइटल चाहिँ त्यसलाई चाहिँ हामीले फलो गर्नु हुँदैन, तर एनएसबी बाइबलले चाहिँ त्यो छुट्याइदिएको ग्रिकसँग नजिक भएको कारणले। त्यो कुन प्यासेज एउटा हो भनेर मत्तीको 18 अध्याय चाहिँ एउटै प्रवचन हो भन्ने कारण चाहिँ के छ भन्दा चाहिँ तपाईँले मत्तीको 17 अध्याय चाहिँ के को बारेमा चाहिँ यसको रूप परिवर्तन भएको भन्ने छ र मत्तीको 19 अध्याय चाहिँ विवाह विच्छेदको बारेमा भन्ने छ। अनि 17 अध्यायमा पनि कहीँ पनि परमेश्वरको राज्य भन्ने छैन, 19 अध्यायमा पनि परमेश्वरको राज्य भन्ने छैन। र 18 अध्याय चाहिँ हामीले एउटै प्रवचन भन्ने कारण चाहिँ त्यही हो। अहिले पास राजदेव जोड्नुभयो, तपाईँहरू पनि धेरैले उद्धृत गर्नुभयो। तपाईँले याद गर्नु स्वर्गको राज्य भन्ने चाहिँ बारम्बार दोहोरिएको छ। तपाईँले 1 पदमा, त्यस पछाडि 3 पदमा पनि छ, 4 पदमा पनि छ। त्यस पछाडि तपाईँले निरन्तर अगाडि पढ्दै जानुभयो भने चाहिँ स्वर्गको राज्य, स्वर्ग भन्ने शब्द त स्वर्गको राज्य भन्ने शब्द चाहिँ दोहोरिएको छ। तपाईँले 10 पदमा गएर पनि दोहोरिएको देख्नुहुन्छ, अनि 14 पदमा पनि दोहोरिएको देख्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँले तल गएर 19मा पनि जोडिएको देख्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ कन्टिन्यू तपाईँले त्यो शब्द चाहिँ दोहोरिँदै गएको छ। अनि तपाईँले अहिले भन्नुभयो जस्तै 35 पदमा पनि त्यो कुरा दोहोरिएको छ। त्यसले त हामीलाई के थाहा भयो भन्दा यो चाहिँ एउटै प्रवचन हो, किनकि त्यो रिपिटेड वर्डले चाहिँ त्यो एउटै थट्स चाहिँ अघि हामीले हेर्दै युनिट अफ थट्स एउटै विचार चाहिँ बगेर गएको छ, त्यो चाहिँ स्वर्गको राज्य भन्ने। त्यो चाहिँ 1 पददेखि 35 पदसम्मै बग्दै गएको कारणले अब हामीलाई थाहा भयो यो चाहिँ 1 देखि 35 पदसम्म चाहिँ एउटै प्रवचन हो। अनि अघि हामीले स्ट्रक्चर हेर्दाखेरि चाहिँ कहिले कहीँ चाहिँ क्वेसन एन्सर छ भने चाहिँ त्यो चाहिँ एउटै हो। त्यसले त हाम्रो क्वेसन चाहिँ के छ, 1 पदमा परमेश्वर राज्यमा सबैभन्दा महान को। अनि तपाईँले 2 पददेखि धेरैले एकदम करेक्ट गरेर समूह 2 ले राख्नु 2 देखि 10, 11 देखि 14, 15 देखि 20, 21 देखि 35 राख्नु भएको छ। अनि दोस्रो ग्रुप चाहिँ समूह 5 छ। तपाईँको चाहिँ समूह 5 को चाहिँ मेरो गणेश पास्टरको 2 to 5 राख्नु भएको छ होइन। तपाईँले 2 देखि 5 राखे पनि हुन्छ, तर तपाईँले त्यसलाई चाहिँ 2 देखि चाहिँ अब अहिले हामीले यसो विचार गरेर 2 देखि हजुरले चाहिँ 2 देखि 9 पदसम्म राखेर तपाईँले यसलाई चाहिँ 2 र 3 बनाए पनि हुन्छ, क र ख बनाएर यो चाहिँ सब पोइन्टको रूपमा बनाए पनि हुन्छ। यो तपाईँको ठिकै छ स्ट्रक्चर, यसरी बनाए पनि हुन्छ। तर तपाईँले यसलाई चाहिँ जो अघि माथि राख्नुभएको छ नम्र, अनि त्यसको क र खमा चाहिँ तपाईँले यसलाई चाहिँ ए र क र ख राख्यो भने त 2टा बुँदा भयो। त्यही अहिले हामीले यसलाई स्ट्रक्चर हेर्दाखेरि चाहिँ 4वटा बुँदामा हामीले यसले विभाजन गर्न सक्छौँ यसको स्ट्रक्चर हेर्दाखेरि चाहिँ। अनि हामीलाई क्लियर पनि भयो। मेरो चाहिँ समूह 2, समूह 3 ले पनि एकदम राम्रो गर्नुभएको छ, तपाईँले कम्प्लिट मात्रै गर्नुभएको छैन। समूह 3 र समूह 4-5 चाहिँ एकदम सिमिलर हुनुहुन्छ। र समूह 4 चाहिँ 1 to 9, 10 to 14, 15 देखि 35 राख्नु भएको छ। र 15 देखि 35 लाई एक ठाउँमा राख्नु नसक्ने क्षमाकै विषयमा हामी देख्छौँ। तर 15 देखि 20 पदसम्मलाई हेर्दाखेरि चाहिँ तपाईँले यसलाई गहिरोसँग अध्ययन गर्नु भने चाहिँ यहाँ चाहिँ क्षमा माग्ने विषयको, क्षमा माग्ने मानिसको बारेमा, क्षमा माग्ने मान्छे कुनै भाइले चाहिँ पाप गर्यो भने चाहिँ र उसले आएर यदि क्षमा माग्यो भने भन्ने शब्द छ, त्यो चाहिँ आफ्नो क्षमा माग्ने अथवा पाप स्वीकार गर्ने भन्ने अर्थमा छ। जुन चाहिँ 5 नम्बरको बुँदा 5 नम्बरको ग्रुपले गर्नुभएको छ। ओके, पापलाई स्वीकार गर्ने। अनि त्यस पछाडि चाहिँ अहिले हामीले हेर्दा 21 देखि 35 चाहिँ कन्टिन्यू छ। त्यसको हामीले 4वटा समूह बनायो भने चाहिँ सबभन्दा राम्रो हुन्छ है। ओके, अहिले हामीले हेर्दाखेरि चाहिँ परमेश्वर राज्यमा सबैभन्दा महान को हो भन्दाखेरि चाहिँ हामी सबैलाई थाहा भयो। अहिले मैले चाहिँ यही ग्रुपको हाइलाइट गरेँ भने पनि अब मैले ठुलो बनाएँ त ल। ओके, पहिलो कुरा चाहिँ छ परमेश्वर राज्यमा सबैभन्दा महान को हो भन्दै गर्दा चाहिँ येशूले 4वटा एन्सर दिनुभयो।
त्यो चाहिँ 1 देखि 9 पदसम्म जो चाहिँ बालक जस्तै नम्र छ है। अनि दोस्रो चाहिँ 10 देखि 14 पदसम्म उहाँले भन्नुभयो, यो चाहिँ फाइनल हाम्रो आउटलाइन है त, जो चाहिँ सानाहरूलाई प्रेम गर्छ। तपाईँले असल गोठालो भने सानाहरूलाई खोज्ने। यो सानाहरूमध्ये तपाईँले याद गर्नुभयो त्यो गोठालोको उदाहरण छ जहाँ चाहिँ उसले 99लाई छोडेर एउटाको पछि लागेको छ। त्यो सानाहरूमध्ये एउटाको पछि लागेको छ। त्यसले के देखाउँछ भन्दा चाहिँ हराएकालाई प्रेम गर्ने भन्ने, हराएकालाई प्रेम गर्ने। मैले खालि सेन्टेन्स मात्रै बनाएको। त्यस पछाडि 15 देखि 20 सम्म चाहिँ पाप स्वीकार गरेर अघि हामीले लेखिसक्यौँ स्ट्रक्चर। र कुनै व्यक्तिले चाहिँ गल्ती देखाइदियो भने चाहिँ जुन व्यक्तिले चाहिँ गल्ती देखाउने मान्छेले गल्ती देखाइदिँदा स्वीकार गर्छ, ग्रहण गर्छ, त्यो मान्छे चाहिँ ठुलो हो परमेश्वर राज्यमा। अनि अन्तिम कुरा चाहिँ आफ्नो भाइलाई हृदयबाट क्षमा दिने, त्यो चाहिँ 21 देखि 35 पदसम्म। यसको अहिले हाम्रो स्ट्रक्चर कतिवटा भयो? 4वटा। 1 देखि 9 एउटा भयो, 10 देखि 14 एउटा भयो, 15 देखि 20 एउटा भयो, 21 देखि 35 एउटा भयो। अब एक पदलाई चाहिँ हामीले त्यो क्वेसनमै राख्यौँ भयो। यसको परमेश्वर राज्यमा सबैभन्दा महान चाहिँ को हो त? त्यसको 4वटा उत्तर चाहिँ जो चाहिँ बालक जस्तै नम्र छ, जो हराएकालाई प्रेम गर्छ, जो आफ्नो गल्ती अथवा पापलाई मानिलिन्छ त स्वीकार गर्छ। चौथो कुरा चाहिँ आफ्नो भाइलाई क्षमा दिन्छ अथवा क्षमा दिने व्यक्ति भने हुन्छ। सर्टकटमा चाहिँ तपाईँले क्षमा दिने भने हुन्छ, अथवा क्षमाशील भने हुन्छ। ओके, तपाईँले अब परमेश्वर राज्यमा सबैभन्दा महान को भन्दाखेरि चाहिँ तपाईँले 1 देखि 9 पदसम्म मात्रै प्रिचिङ गर्नु भने चाहिँ अधुरो हुन्छ। तर तपाईँले 35 पदसम्मै प्रचार गर्नुपर्ने चाहिँ होइन। तपाईँको 4वटा बुधा भयो। यो 4वटा बुधा भइसकेपछि तपाईँलाई पनि सजिलो प्रिचिङ गर्नको लागि 4वटा बुधा भएपछि। ओके, अब तपाईँको आजको खण्डमा चाहिँ मुख्य विचार पत्ता लगाउनु। तपाईँको नोटमा हेर्नुहोस् त, तपाईँको यदि प्रिन्ट गर्नु भएको छ भने चाहिँ खनजोत गर्ने जुन बुकलेट छ त्यसको 7औं कुरा चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि त्यो 7औं कुरा चाहिँ मुख्य विचार कसरी पत्ता लगाउने। अब मुख्य विचार भनेको चाहिँ अब जुन तपाईँले रूपरेखा निकाल्नु भयो, यो रूपरेखाबाट निस्केको कुरालाई निचोड्नु चाहिँ मुख्य विचार हो। अब तपाईँको शीर्षक चाहिँ के छ? परमेश्वरको राज्यमा सबैभन्दा महान को हो? यो चाहिँ क्वेसन भएको कारण सजिलो भयो। परमेश्वर राज्यमा सबैभन्दा महान चाहिँ को हो? अब तपाईँले मुख्य विचार, यो चाहिँ तपाईँको के भयो? संरचना भयो, रूपरेखा। अहिले चाहिँ हामी रूपरेखा स्ट्रक्चर लेख्यौँ। हामी 4वटा स्ट्रक्चर अहिलेसम्म हामीले पत्ता लगायौँ। त्यस पछाडि चाहिँ अब हाम्रो मुख्य विचार। ओके, मेन आइडिया भन्ने छ। अब मुख्य विचार चाहिँ यो माथिको रूपरेखामा जो तपाईँले लेख्नु भएको छ 4वटा बुधाहरू, यो बुधालाई तपाईँले समराइज गर्नुभयो, त्यसलाई निचोड निकाल्नु भयो भने चाहिँ त्यो चाहिँ मुख्य विचार हुन्छ। तर तपाईँको मुख्य विचार चाहिँ यो तपाईँले निकालेको आउटलाइनबाट निकालेको हुनुपर्छ है। तपाईँले जो आउटलाइन निकाल्नु भयो, अब यो 4वटा बुधालाई र माथिको शीर्षकलाई हेरेर यो यति कुरालाई तपाईँले एकै सेन्टेन्समा लेख्नु भयो भने चाहिँ मुख्य विचार हुन्छ। त्यसले चाहिँ के देखाउँछ? लेखकले यो मत्तीको 18 अध्यायमा भन्न खोजेको सम्पूर्ण सन्देशको निचोड चाहिँ मुख्य विचार चाहिँ अब त्यस पछाडि पत्ता लाग्छ। तपाईँले बनाइ हेर्नुहोस् त, यो मुख्य विचार के हुन सक्छ? यसलाई कसरी मुख्य विचारमा हाल्न सके भने जसले प्रेमपूर्वक क्षमा दिन्छ र जसले नम्र भई आफ्नो पापलाई स्वीकार गर्छ भनेर। ओके, तपाईँले त्यसो भन्दै गरेर 2टा बुधालाई चाहिँ समेट्नु भयो माथिको। बालकलाई चाहिँ नम्र तुल्याउने, हराएकोलाई प्रेम गर्ने, पाप स्वीकार गर्ने र क्षमा दिने चाहिँ परमेश्वरको राज्यमा सबैभन्दा महान हो। धन्यवाद, एकदम राम्रो कुरा। तब तपाईँले माथिकोबाट सुरु गर्नुहुन्छ भने होइन, परमेश्वरको राज्यमा सबैभन्दा महान त्यही हो जसले जो बालक झै नम्र छ, जो हराएकाहरूलाई प्रेम गर्छ, जो
गल्ती मानिलिन्छ अथवा पाप मानिलिन्छ भनौँ र जो क्षमाशील छ। अब हेर्नुहोस् त, यो माथिको सबै कुरालाई तपाईँले समेट्नुभयो अनि यो समेटेको कुरा चाहिँ तपाईँको मुख्य विचार हुन्छ। यसकारण यो चाहिँ तपाईँको अब प्रिचिङको सबभन्दा अन्तिम यो 18 अध्यायको निचोड चाहिँ एउटै लाइनमा भन्नुपर्दा, एउटै सेन्टेन्समा, वाक्यमा भन्नुपर्दा चाहिँ परमेश्वरको राज्यमा सबैभन्दा महान त्यही हो जो बालक चाहिँ नम्र छ, जो हराएकालाई प्रेम गर्छ, जो आफ्नो गल्ती देखाइदिँदा मानिलिन्छ र जो क्षमाशील छ। यो तपाईँको मुख्य विचार भयो। ओके, यो चाहिँ तपाईँको मुख्य विचार निकालेपछि अब तपाईँको शीर्षक चाहिँ कसरी निकाल्ने भन्ने गयो भने चाहिँ यो मुख्य विचार चाहिँ टेक्स्टबाटै निकाल्नु पर्यो। अब त्यस पछाडि चाहिँ तपाईँले अब तपाईँको आफ्नो मुख्य विचार चाहिँ जो तपाईँको प्रिचिङको शीर्षक हुन्छ, त्यो शीर्षक चाहिँ तपाईँले अब यो मेन आइडियालाई छोटाएर बनाउनु भएको हुन्छ। पछि हामी त्यसको बारेमा छलफल गर्नेछौँ। मेन आइडिया चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ कन्स्ट्रक्टिभ र इन्स्ट्रक्टिभ भन्ने छ। अहिले हामीले बनाएको चाहिँ कन्स्ट्रक्टिभ हो। कन्स्ट्रक्टिभ भनेको चाहिँ माथिको खण्डबाट तपाईँले जस्ताको जस्तै निकालेर ल्याउनु भयो, त्यसलाई कन्स्ट्रक्ट गर्नुभयो, एउटा निर्माण गर्नुभयो। तर इन्स्ट्रक्टिभ भनेको चाहिँ अब तपाईँले प्रचार गर्नु पर्यो भने चाहिँ कसरी बनाउनुहुन्छ। अब उदाहरणको लागि चाहिँ तपाईँले कसरी बनाउनुहुन्छ, तपाईँको शीर्षक तपाईँले यहाँ लेखे जस्तै आफ्नो शीर्षक बनाउन सक्नुहुन्छ। परमेश्वरको राज्यमा सबैभन्दा महान को हो, आजको मेरो प्रवचनको शीर्षक यही हो भनेर तपाईँ त्यहाँबाट पनि सुरु गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको इन्स्ट्रक्टिभ भनेको चाहिँ इन्स्ट्रक्सन दिनको लागि, प्रिचिङको लागि तपाईँले तयार गर्नुभएको आउटलाइन हो। ओके, अब यो चाहिँ यसरी रूपरेखामा तपाईँले जुन बुँदाहरू निकाल्नुहुन्छ, तपाईँ जहिले पद छुट्याएपछि तपाईँले बुँदा निकाल्नु हो भने त्यसले के सहायता गर्छ भन्नुहोस् त। अब हेर्नुहोस्, तपाईँले अब गएर मण्डलीमा प्रचार गर्नु पर्यो भने तपाईँलाई कति सजिलो भयो हेर्नुहोस् त, किन तपाईँले आउटलाइन रूपरेखा बनाइसक्नु भएको छ नि त। रूपरेखा बनाइसक्नु भएको कारण तपाईँलाई अब प्रिचिङ गर्नु चाहिँ सजिलो भयो। तपाईँले अब मण्डलीलाई भन्नु सक्नुहुन्छ आजको हाम्रो टेक्स्ट चाहिँ मत्तीको 18 देखि 35 छ। तपाईँले मण्डलीलाई क्वेसन गर्नुहोस्, मण्डलीहरू तपाईँको विचारमा परमेश्वरको राज्यमा सबैभन्दा महान चाहिँ को हो। सायद कतिले भन्ला धेरै धनी मान्छे, कतिले भन्ला ठुलो पोस्टमा भएको मान्छे, कतिले भन्ला धेरै मान्छेले मन पराएको पपुलर मान्छे भन्ला, कतिले भन्ला सायद राजनीतिमा सबैभन्दा ठुलो पोस्ट भएको मान्छे भन्ला, पद भएको मान्छे भन्ला। तर आउनुहोस् हामी परमेश्वरको वचनबाट हेर्नेछौँ परमेश्वरको वचनले चाहिँ के भन्छ, परमेश्वरको राज्यमा सबैभन्दा महान चाहिँ को हो। अनि तपाईँले यो खण्ड पढिसकेपछि चाहिँ आउनुहोस् हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। पहिलो चाहिँ बालक जस्तै नम्र। यसको 1 देखि 9 पदसम्म तपाईँले पढेर उनीहरूले व्याख्या गर्नुहोस्। त्यो व्याख्या गरेपछि तपाईँको उदाहरण के छ, इलुस्ट्रेसनहरू तपाईँले दिनुहोस्। त्यो बालक उदाहरण दिनुहुन्छ कि अरू नम्र मान्छेको उदाहरण दिनु सक्नुहुन्छ, नानीको उदाहरण दिनु सक्नुहुन्छ। येशूले पनि नानीलाई अगाडि ल्याएर उदाहरण दिनुभएको छ। त्यस पछाडि त्यो नम्रताको विषयमा प्रचार गरिसकेपछि तपाईँले भन्नुहोस्। दोस्रो चाहिँ हामी अब दोस्रो बुदामा जानेछौँ 10 देखि 14 पदमा, जो चाहिँ परमेश्वर राज्यमा सबैभन्दा महान त्यही हो जो हराएकालाई प्रेम गर्छ। येशूले 49लाई छोडेर एउटा पछि लाग्नुभयो। अब यो हराएको चाहिँ को हो भन्दाखेरि चाहिँ अब हामीले यो टेक्स्टलाई हेरेर त्यो हराएको मान्छे चाहिँ अन्य जाति हो कि मण्डलीभित्रकै मान्छे भन्दा चाहिँ अहिले हामीले यो टेक्स्टमा हेर्दाखेरि यो चाहिँ मण्डलीभित्रकै मान्छे हो। किनकि यो चाहिँ बगालको कुरा गरेको छ नि, एउटा बगालमा 100वटा भेडामध्ये एउटा चाहिँ आएको छैन घरमा र 49लाई छोडेर। सायद मण्डलीभित्र भएको एउटा साधारण व्यक्ति, जो गरिब व्यक्ति हुनसक्छ, जो कमजोर व्यक्ति हुनसक्छ, के हामी उनीहरूलाई वास्ता गर्छौँ। जसरी येशूले त्यो कमजोर हो जो गोठमा फर्केर आएको थिएन, उसलाई खोज्नको निम्ति जानुभयो। अब तपाईँले मण्डलीलाई च्यालेन्ज गर्नुहोस् कि तपाईँ हाम्रो मण्डलीमा भएका दुर्बलहरूलाई, आमा बुवालाई, कमजोरहरूलाई, मण्डली आउन छोडेकाहरूलाई के हामी गएर प्रेम गर्छौँ, कि हामी तपाईँ सुन्दै हुनुहुन्छ नि है, सुन्दै हुनुहुन्छ? सुनिएन पास्टर। ओके, तेस्रो आउनुहोस् हामी तेस्रो बुदामा जानेछौँ। तेस्रो बुदा चाहिँ पाप स्वीकार गर्ने। त्यहाँ चाहिँ 3टा तह छुट्याइएको छ। एउटा भाइले पाप गर्यो भने गएर तिमीले सम्झाइदियो भनेको छ, अनि उसले मानिलियो भने त्यो भाइ अब तिम्रो भाइ भयो। मानेन भने तिमीले 2 कि 3 जना साक्षी लिएर जाऊ र तिमीले 2-3 जना साक्षीको विषय भनेको कुरा उसले मानिलियो भने तिम्रो भाइ भयो। अहिले के यसले के कुरा जनाउँदैछ, कुनै व्यक्तिले पाप देखाइदिँदा, गल्ती देखाइदिँदा मानिलिनु कति महत्त्वपूर्ण कुरा छ। अनि तपाईँले मण्डलीलाई च्यालेन्ज गर्नुहोस् कि तपाईँलाई कसैले तपाईँको गल्ती देखाइदिँदा
के तपाईँ ग्रहण गर्नलाई तयार हुनुहुन्छ? परमेश्वर भन्नुहुन्छ यदि तपाईँको गल्ती कसैले देखाइदिँदा तपाईँ स्वीकार गर्न मन्जुर हुनुहुन्छ भने परमेश्वर भन्नुहुन्छ स्वर्गको राज्यमा तपाईँ चाहिँ महान हो। हुन्छ नि कोही बेला मण्डलीमा गल्ती देखाउँदा नमान्ने पाखुरा सुर्किनेहरू के प्रमाण छ भन्नेहरू हुन्छ नि होइन। परमेश्वरले घमण्डीलाई विरोध गर्नुहुन्छ तर पाप स्वीकार गर्नेलाई नम्रलाई उहाँले ग्रहण गर्नु। अन्तिममा तपाईँले क्षमाको बारेमा भन्नुहोस् र परमेश्वर भन्नुहुन्छ जो चाहिँ क्षमा दिन्छ त्यो व्यक्ति चाहिँ परमेश्वर राज्यमा सबैभन्दा महान हो। तपाईँले 4वटा बुद्धा प्रचार गर्दा गर्दै तपाईँको 1 घन्टा टाइम सक्छ। तपाईँको चाहिँ बिचमा इलुस्ट्रेसन राख्नुहोस्। तपाईँले बुद्धा तपाईँको आउटलाइन हेर्नुहोस् है, रूपरेखा छ भने चाहिँ तपाईँ एउटा बुद्धाबाट अर्को बुद्धामा जानुको लागि सजिलो भयो। तर तपाईँले बुद्धा बनाउनु भएको छ भने तपाईँ छरपष्ट जानुपर्ने हुन्छ होइन। त्यसले त कहिले काहीँ वचन चाहिँ छिटो नसकिने कारणले हो। कसैले यसो भनेको छ नि, धेरै तयार गर्ने धेरै समय लगाएर तयार गर्ने मान्छेले छोटो बोल्छ अरे, तर थोरै समय तयार गरेको मान्छेले धेरै लामो बोल्छ अरे। किनकि त्यो थोरै समय वचन तयारी गरेमा खर्च गरेको मान्छेले चाहिँ कहाँ गएर अन्त गर्ने थाहा नभएर कि कहाँ गएर अन्त गर्ने थाहा नभएर अनि उसले वचन बोल्छ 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 अब 45 मिनट भइसक्यो, विश्वासीले घडी हेर्न थाल्छ नि होइन। अब अन्तमा भन्छ अरे कि पास्टरले, अनि विश्वासी एकदम खुसी हुन्छ अरे पास्टरले अब सक्नु आँटेछ भनेर। अन्तमा भने चाहिँ विश्वासी खुसी हुन्छ तर पास्टरले चाहिँ तर भनेर फेरि उचालिहाल्छ वचन जोडेर है। अब वचन ल्यान्डिङ भयो होला भनेर विश्वासीले सोध्छ अरे, तर भनेर फेरि वचन चाहिँ त्यो चाहिँ एन्डिङ कसरी गर्ने थाहा नभएर नि बारम्बार घुमिराख्छ अरे प्रचारक चाहिँ। किन भन्दा चाहिँ उसले वचन राम्ररी तयार नगरेको कारणले। तर तपाईँको बुद्धागत कुरा छ भने तपाईँको टक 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 आफ्नो बुद्धामा जानुहुन्छ, उदाहरण दिनुहुन्छ। कहिलेकाहीँ तपाईँले यो परमेश्वर राज्यमा सबैभन्दा महानको भन्ने कुरा 2 चोटि प्रचार गर्न सक्नुहुन्छ। पहिलो कुरा तपाईँले 1 देखि 14 पदसम्मलाई 1 दिन प्रचार गर्नुहोस् र हामी बाँकी रहेको 2टा बुद्धा चाहिँ आउने हप्ता हेर्नेछौँ भनेर तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ है। 2टा प्रवचन पनि हुन्छ 2 दिन, किनकि यो 4टा बुद्धा तपाईँलाई टाइममा सकिएन भने चाहिँ 2 चोटि गर्दा पनि हुन्छ। हजुरले आउटलाइन बनाउने विषयमा बुझ्नुभयो भएन? रूपरेखा भन्ने विषयमा बुझ्नुभयो हजुरले? ओके, हामी अभ्यास गर्दै जानेछौँ र अब कुरा आयो तपाईँले आउने हप्ताबाट प्रिचिङ गर्नुपर्ने कुरा छ। अहिले हामी त्यो विषयमा जानेछौँ। तपाईँले आउने हप्तामा चाहिँ प्रचारको लागि तपाईँले तयार गर्नुहुनेछ। तपाईँलाई टेक्स्ट अस्ति पनि पठाउनु भएको छ, तपाईँले बुझ्नु भएन अहिले क्ल्यारिटी। मेरो टाइम सकेको छ, त्यसले गर्दा अन्तिम हाम्रो सूचनाहरू र असाइनमेन्टको बारेमा हेर्नेछौँ। तपाईँले आउने प्रिचिङमा ध्यान दिनुपर्ने कुरा चाहिँ 5वटा कुरा छन्। पहिलो कुरा चाहिँ तपाईँको प्रवचन, यहाँ तपाईँलाई म लेखिदिन्छु है त ल। प्रवचन तयार पार्दा ध्यान दिनुपर्ने 5 कुराहरू। ओके, पहिलो चाहिँ छ तपाईँको परिवेश, दोस्रो चाहिँ छ रूपरेखा, तेस्रो चाहिँ छ मुख्य विचार। ओके, चौथो चाहिँ ख्रिस्ट केन्द्रित भन्ने छ। अब यसको विषयमा हामी पछि हेर्दै जानेछौँ, तर तपाईँले सुरु गर्न सक्नुहुनेछ। त्यो चाहिँ प्रयोग भनौँ। ओके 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 कन्टेक्स्ट भनेर मैले राखेँ। आउटलाइन ओके, त्यस पछाडि क्राइस्ट सेन्टर र अन्तिममा चाहिँ हामी एप्लिकेसन भन्छौँ है। तपाईँले अब आउने हप्तादेखि तपाईँको प्रिचिङ सुरु हुँदैछ। ओके, परिवेश भनेको चाहिँ तपाईँको कतिजनाले वचन तयार गर्दाखेरि चाहिँ छोटो परिचय दिनुहुन्छ, त्यसलाई चाहिँ परिवेश।
अथवा तपाईँले आज मैले यदि परिवेश दिन परेको भए चाहिँ यो मत्तीको पुस्तक फलानु लेखेको फलानु एडीमा लेखेको हो भन्ने छ। अनि कहिलेकाहीँ परिवेशभित्र अघि हामीले हेरेको चाहिँ यो कन्टेक्स्टभित्र चाहिँ हामीले चाहिँ इमिडिएट कन्टेक्स्ट अथवा यो भन्दा अगाडिको कुरा छ भने, जस्तो उदाहरणको लागि तपाईँले पावलको पत्र हेर्नुहुन्छ त्योभन्दा अगाडि कुनै कुरा लेखेको हुन्छ र कुनै टेक्स्ट चाहिँ तपाईँले यस कारणबाट सुरु भयो भने चाहिँ तपाईँले अगाडिको कुरा पनि अलिकति छोड्नुपर्ने हुन्छ, त्यसलाई हामी कन्टेक्स्ट भन्छौँ है त। त्यसपछि हिस्टोरिकल कुनै कुरा एभिडेन्सहरू छ भने तपाईँले हेर्नुपर्ने हुन्छ, भौगोलिक राजनीतिक कुराहरू, त्यसलाई चाहिँ हामी परिवेश भन्छ, त्यो चाहिँ परिचयमा राख्नुपर्ने हुन्छ। ओके, म तपाईँले आउने खण्ड जुन तपाईँलाई दिएको छ, तपाईँले परिचय यता 42 र 43 कसले लेखेको हो र त्यो लेख्ने लेखकको बारेमा केही छ भने तपाईँले त्यो कन्टेक्स्टमा राख्नुपर्ने हुन्छ है त। तपाईँ कतिजनालाई चाहिँ हामीले भन्छौँ र 42 र 43 दिएका छौँ, त्यो चाहिँ एउटै गीत हो, हिब्रूमा चाहिँ एउटै गीत छ, तर अब नेपालीमा चाहिँ र इङ्ग्लिसमा चाहिँ 42लाई भिन्नै 43लाई भिन्नै राखेको छ। यो 43को चाहिँ 5वटा मात्रै पद छ, अनि त्यो चाहिँ 42सँगै बग्दै गएको हो, त्यो चाहिँ एउटै गीत हो। ओके, त्यो गीतबाट त्यो गीत चाहिँ कसले लेखेको हो र त्यो गीतको लेखकको बारेमा के थाहा छ तपाईँलाई, त्यो बारेमा तपाईँले भन्नुभयो भने चाहिँ त्यो चाहिँ कन्टेक्स्ट हो, त्यो चाहिँ है त। त्यसमा चाहिँ आउटलाइन, जसरी अहिले हामीले 4टा आउटलाइन बनायौँ यहाँ, तपाईँले यसरी नै पद छुट्याउनुहोस् र त्यसको सेन्टेन्समा लेख्नुहोस्, अनि त्यो चाहिँ रूपरेखा भयो। कतिवटा रूपरेखा बनाउनुहुन्छ भजनसङ्ग्रह 42-43ले। अर्को चाहिँ भजनसङ्ग्रह 73 अध्याय छ, अनि 73 अध्यायमा चाहिँ 1 देखि 28वटा पद छ। तपाईँले त्यसलाई कतिवटा आउटलाइन बनाउनुहुन्छ, कतिवटा बुदामा, जसरी यहाँ हामीले बुदा बनायौँ त्यसरी तपाईँले बुदा बनाउनु पर्ने हुन्छ। र त्यस पछाडि चाहिँ मुख्य विचार, जसरी अहिले हामीले यसको मुख्य विचार बनायौँ नि होइन, माथिको यो खण्डको मुख्य विचार पनि हामीले बनायौँ, त्यसरी तपाईँले कतिवटा मुख्य विचार बनाउनुहुन्छ। अघि माफ गर्नुहोस् है त, मुख्य विचार चाहिँ तपाईँले के लेख्नुहुन्छ त, यो माथिको रूपरेखालाई तपाईँले अन्तिम कन्क्लुजनमा समरीमा चाहिँ एउटै स्टेटमेन्टमा लेख्नुपर्ने चाहिँ एउटै वाक्यमा भनौँ, सेन्टेन्समा, त्यसलाई चाहिँ हामी मुख्य विचार भन्छौँ। अनि त्यो चाहिँ मेन आइडिया, तपाईँको प्रवचनको मुख्य विचार चाहिँ के हुन्छ अन्तिममा, यो माथिको बुदा तपाईँले रूपरेखा जब निकालिसक्नुहुन्छ त्यस पछाडि त्यसबाट तपाईँले त्यसलाई समराइज गरेर अन्तिममा निकाल्नुहुन्छ। ओके, त्यस पछाडि चाहिँ प्रयोग, एप्लिकेसन, क्राइस्ट सेन्टर भनेको छ। अब भजन सङ्ग्रहबाट तपाईँले ख्रिस्टतिर कसरी केन्द्रित गर्नुहुन्छ, किनकि हामीले पुरानो करारबाट प्रिचिङ गर्दा कहिलेकाहीँ चाहिँ यीशु ख्रिस्टतिर जोड्नुपर्ने हुन्छ। कुनै ख्रिस्टको बारेमा डाइरेक्ट भर्स त नहुनु पनि सक्छ, तर तपाईँले स्टिल ख्रिस्टलाई जोड्नु सक्नुहुन्छ। उदाहरणको लागि त्यहाँ भरोसा गर्नुपर्छ भनेर भनेको छ भने चाहिँ अब तपाईँले नयाँ करारमा आएर जोड्नु पर्यो, हामीले ख्रिस्ट येशू नै हाम्रो भरोसाको योग्य व्यक्ति हुनुहुन्छ। अथवा पुरानो करारमा तपाईँले भजनको गीतमा यदि चट्टानको बारेमा कुरा गर्दैछ भने चाहिँ आऊ त्यो चट्टान कहाँ भन्यो भने चाहिँ तपाईँले नयाँ करारमा येशू नै त्यो चट्टान हुनुहुन्छ, त्यसरी जोड्नुलाई चाहिँ हामी क्राइस्ट सेन्टर भन्छौँ है त। ओके, तर कतिवटा तपाईँको भजनसँग चाहिँ डाइरेक्ट पनि छ होइन, त्यो चाहिँ तपाईँले सिधै जोडे हुन्छ। र कसरी तपाईँले ख्रिस्टतिर जोड्नुहुन्छ त्यो चाहिँ हामी हेर्नेछौँ। र अन्तिम चाहिँ एप्लिकेसन, चुनौती अथवा प्रयोग भनौँ, र अन्तिममा चाहिँ तपाईँले के प्रयोग गर्नुहुन्छ। अब यो खण्डबाट तपाईँले प्रयोगको लागि मत्तीको 18 अध्यायबाट के भन्नु पर्यो, के तपाईँहरू के परमेश्वरको राज्यमा के तपाईँहरू बालक जस्तै नम्र हुनुहुन्छ, के तपाईँ हराएकोलाई प्रेम गर्नुहुन्छ, के तपाईँ आफ्नो गल्ती कसैले बताइदिन्छ के तपाईँ मानिलिनुहुन्छ, के तपाईँ क्षमा दिनलाई तयार हुनुहुन्छ। तपाईँले त्यसरी भन्नुभयो, त्यो चाहिँ एप्लिकेसन भयो। हामीले नम्र हुनै पर्छ, हामी हराएकोलाई प्रेम गर्नै पर्छ, हामीले हाम्रो गल्ती कसैले देखाइदिँदा हामी मानिलिनै पर्छ, र हाम्रो जीवनमा क्षमा चाहिँ हाम्रो जीवनमा हुनैपर्छ। तपाईँले त्यसरी भन्नुहुन्छ चाहिँ एप्लिकेसन। यसको तपाईँले अन्तिममा एप्लिकेसन कहिलेकाहीँ च्यालेन्जको रूपमा पनि तपाईँले दिनुहुन्छ, त्यो चाहिँ तपाईँलाई समय दिन्छ। यसका आउने हप्ता जति तपाईँले टेक्स्ट पाउनु भएको छ, तपाईँको टेक्स्ट अनुसार चाहिँ आउने हप्ता चाहिँ 42 र 43 अध्याय जतिजनाले पाउनुभयो तपाईँ पहिलोचोटि प्रिचिङ गरिदिन्छ आउने स्याटरडे है त। तपाईँले यो 5वटा कुरा चाहिँ तपाईँको प्रवचनमा तयार गरेर राख्नुपर्ने हुन्छ है। त्यसले गर्दा तपाईँ तयार हुनुहोस्, हामी पर्फेक्ट हुनुपर्छ भन्ने छैन। तपाईँ जस्तो तपाईँले स्टडीबाट निकाल्नुहुन्छ त्यो तपाईँलाई 6 मिनट टाइम दिनेछ, 6 मिनटमा 5 मिनटमा तपाईँले सम्पूर्ण कुरा यो 5वटै कुरालाई तपाईँले 6 मिनटमा सिद्ध्याउनु पर्ने हुन्छ। 5 मिनटमा पहिलो घन्टी बज्छ र त्यसपछि ऱ्यापअप गरेर 6 मिनट पुग्दा तपाईँको सेकेन्ड घन्टी बज्छ र 6 मिनटमा तपाईँले यो 5वटा कुरालाई बताइसक्नु पर्ने हुन्छ। ओके, जतिजनाले जतिजनाले तपाईँले म यसलाई अन्त गरेँ, तपाईँ केही क्वेसन छ यसमा? मैले यसलाई गर्दै गर्दा तपाईँ केही क्वेसन छ?
एउटा प्रश्न के छ भने नि चुनौती के पनि छ भनेदेखि जस्तै यो ढाँचामा हामीले जब प्रिचिङ गर्दाखेरि मान्छेले कतिचोटि के भन्ने गर्छ उसको त प्रिचिङ एउटै मात्रै हुन्छ किनभने हामीले त्यही फ्रेमवर्कमा हामीले गरिरहेको हुन्छौँ त होइन अनि गर्दाखेरि कतिजनाले चाहिँ के भन्छ नि उसले प्रिचिङ गर्ने कुरा त्यही हो त्यसबाट त्यही कुरा उसको अर्को नयाँ कुरा त निस्किँदैन भन्ने कुरा पनि कतिवटा ठाउँमा पाइन्छ त्यसलाई चाहिँ कसरी तपाईँले सधैँ मतीको 18 अध्यायबाटै प्रचार गर्नुभयो भने त एउटै निस्किरहन्छ होइन एप्लिकेसन पनि टेक्स्ट गराएको छ नि त खालि हामीले भने चाहिँ अहिले हामीले यो विधि सिक्दैछौँ तर तपाईँको प्रिचिङको स्टाइल चाहिँ तपाईँको आफ्नो प्रकारले गर्न सक्नुहुन्छ ओके प्रिचिङको स्टाइलको विषयमा चाहिँ म तपाईँसँग पछि कुरा गर्छौँ होइन तर तपाईँले यो वचन तयार गर्ने विधि अहिले हामीले विधिको कुरा गर्दैछौँ प्रचारको विधिको बारेमा कुरा गरेको होइन अहिले हामी चाहिँ वचन अध्ययनको विधि हेर्दैछौँ तपाईँले कुरा सोध्नुभएको प्रश्न चाहिँ प्रिचिङको स्टाइलको विधिको कुरा गर्दै हुनुहुन्छ त्यो हामी टिएनटीमा चाहिँ कुन स्टाइलमा प्रिचिङ गर्ने हामी त्यो विषयमा कुरा गर्दैनौँ तर तपाईँले त्यो विषयमा छलफल गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ कतिले उफ्रेर पनि प्रचार गर्नु सक्छ कसैले कराएर पनि गर्नु सक्छ कसैले बिस्तारै पनि गर्नु सक्छ कतिले बसेर पनि गर्नु सक्छ कतिले पुलपिट मात्रै समाएर पनि गर्नु सक्छ कतिले हिँड्ने पनि गर्नु सक्छ होइन त्यो चाहिँ स्टाइल चाहिँ तपाईँहरू हामीले डेभलप गर्न सक्छौँ त्यो चाहिँ हाम्रो पर्सनालिटीभित्र पनि आउने कुरा हो तर वचन अध्ययन र लेखकले भन्न खोजेको सन्देश हामीले नबुझिकनै जतिसुकै कराएर प्रचार गरेर पनि हामीले मेन कुरा चाहिँ हामीले बुझेनौँ भने त कराएर प्रिचिङ गर्ने बित्तिकै त्यो इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ होइन त्यो कतिजनालाई परमेश्वरले त्यो टोन भोइस अफ टोन फरक फरक दिनुहुन्छ त्यो चाहिँ व्यक्तिको स्टाइल हो त्यो विषय हामी कुरा गर्छौँ तर अहिले हामीले टिएनटीमा यो जुन कुरा हामी सिकाउँदैछौँ त्यो चाहिँ वचन लेखकको सन्देश चाहिँ कसरी बुझ्ने त जबकि लेखकको सन्देश नै बुझेको छैन मैले अस्ति उदाहरण पनि दिएँ येशू ख्रीष्ट गधामा चढेर यरुसलेम जानुभयो भन्ने स्टोरी पढेर कतिजनाले चाहिँ त्यो गधामा यीशु चढ्नु भएको कारणले त्यो गधाले पनि स्वागत पायो यसका येशूलाई बोकेर हिँड्ने हामी पनि साना साना गधाहरू हौँ भनेर एप्लिकेसनमा जान्छ कि किनकि उसले चाहिँ के बुझेछ उसको व्याख्या चाहिँ खालि त्यो गधाको विषयमा उसले लामो व्याख्या गर्छ कसरी त्यो गधामा यीशु चढेको कारण गधालाई पनि स्वागत भयो खजुरका रुखहरू हाँगाहरूमा उसलाई स्वागत भयो मानिसले लुगा ओछ्याए हामी त्यतातिर धेरै जोड दिन्छौँ लेखकको सन्देश चाहिँ हामीले गुमाइ पठाउँछौँ अनि अन्तिम एप्लिकेसन के हुन्छ भन्नुहोस् त यो तपाईँको एक्सप्लेनेसन केमा भयो गधाको विषयमा बढी भयो र अन्तिममा चाहिँ एप्लिकेसन के भन्छ येशू ख्रीष्टलाई बोकेर हिँड्ने हामी पनि साना साना गधाहरू हौँ त्यो एप्लिकेसन तपाईँ जानु भने इट इज कम्प्लिटली रङ येशूले त्यो सन्देश भन्न खोजेको चाहिँ हामी येशूलाई बोक्ने साना साना गधाहरू हौँ भनेको होइन यो चाहिँ कसरी पुरानो करारको वचन कसरी परमेश्वरले पुरा गर्नुभयो त्यो विषयमा त्यो कन्टेक्स्टलाई नबुझिकन हामीले कहिलेकाहीँ चाहिँ होला सुन्दाखेरि मजा आउँछ यसोलाई बोकेर हिँड्ने हामी साना साना गधाहरू हौँ भनेर के लेखकले त्यही सन्देश दिनलाई एप्लिकेसन त्यसैको लागि हो त इन्टेन्डेड रेस्पोन्स चाहिँ के लेखकले अडियन्सले सुनेपछि के त्यो रेस्पोन्स चाहिँ के दियोस् भन्ने यसो चाहनुहुन्छ त उहाँले हाम्रो मण्डलीले हामीले प्रिचिङ गर्दै गर्दाखेरि चाहिँ रेस्पोन्स चाहिँ के हो त हामीले परमेश्वरको वचनले चाहिँ जहिले पनि प्रचार गरिदिएको रेस्पोन्स आउनुपर्छ त्यो रेस्पोन्स चाहिँ हामीलाई थाहा हुनु आवश्यक छ यसकारण प्रियहरू तपाईँको एप्लिकेसनको च्यालेन्ज एप्लिकेसन कसरी दिने भन्ने विषय हामी भिन्नै लेसन चाहिँ हामी त्यो गर्नेछौँ तर अहिले हामी यो विधिबाट हाम्रो वचनको गहिरो अर्थहरूलाई चाहिँ हामीले बुझ्नको लागि हामी जानेछौँ यो चाहिँ हाम्रो प्रवचनको तरिका हो प्रवचनलाई आउटलाइन बनाउने तरिका हो तर पछि तपाईँले प्रिचिङको स्टाइल तपाईँले आफ्नो प्रकारले गर्नुहुन्छ म पनि टपिकल प्रिचिङ गर्छु तर मेरो स्टडी चाहिँ यो विधिबाट भयो भने चाहिँ मेरो प्रिचिङ चाहिँ टेक्स्टभित्रै रहिरहेको छ यद्यपि उदाहरणहरू फरक फरक भए पनि हामी चाहिँ त्यो कन्टेक्स्टभित्र चाहिँ रहिरहेको छौँ अनि त्यो कन्टेक्स्टलाई चाहिँ हामीले बुझ्नको लागि चाहिँ यो विधिले चाहिँ हामीलाई सहायता गर्छ ओके अहिले म यति नै तपाईँलाई बताउन चाहन्छु ओके ओके त्यस पछाडि तपाईँको अरू के क्वेसन छैन भने हाम्रो पास्टर जोसेफ भाइले हामीलाई तपाईँको आउने ग्रुपको बारेमा तपाईँलाई बताउनु हुनेछ अनि ओके अनि त्यस पछाडि म तपाईँको नाम त्यहाँ दिएको छ आउने याद गर्नुभयो पहिलो भाग जतिजनाको पहिलो हाम्रो तिनवटा हाम्रो 2 सेसन हामी सुरुमा सँगै हुनेछौँ त्यस पछाडि हाम्रो 3वटा ग्रुप हामी जानेछौँ र त्यसमध्ये पहिलो ग्रुप चाहिँ तपाईँले हेर्नुहुन्छ चाहिँ पहिलो ग्रुपमा चाहिँ हाम्रो पास्टर किशोर गुरुङ फिलिप घिमिरे ड्यानियल विश्व र सन्त राईज्यू हुनुहुन्छ हाम्रो पास्टरहरू 4 जना हुनुहुन्छ तपाईँको चाहिँ भजन र 42 र 43 छ अघि तल पास्टर जोसेफ तल लगिदिनुहुन्छ अनि त्यस पछाडि सेकेन्ड ग्रुप हुनुहुन्छ सेकेन्ड ग्रुपमा चाहिँ हाम्रो एकैचोटि हुन्छ तपाईँको 42 र 43 तपाईँले प्रवचन तयार गर्नुपर्ने कुरा चाहिँ पास्टर चतुर्मान राई पास्टर राजन गजमेर
पास्टर दीपक परियार, पास्टर मनिता विश्व, पास्टर यहाँ हुनुहुन्छ सदा मलाई, अनि सृजना ढुङ्गेल हुनुहुन्छ। अनि अब तेस्रो ग्रुप चाहिँ जो तपाईँले आउने हप्ता प्रिचिङ गर्दै हुनुहुन्छ भन्सर 42-43, त्यो चाहिँ हाम्रो तल छ, तपाईँले याद गर्नुभयो 37 मा छ। मिस्टर गोविन्द परियारजी युथ लिडर हुनुहुन्छ, डिकन सानु शिवा, सन्त सेन्चुरी जो वुमेन लिडर हुनुहुन्छ, गीता मोते वुमेन लिडर हुनुहुन्छ, र विष्णु गुरुङ, डिकन विष्णु गुरुङ। तपाईँहरू चाहिँ आउने हप्ताको लागि प्रिपेयर गर्नुपर्ने हुन्छ, आफ्नो आउटलाइन पहिले बुझाउनु पर्ने हुन्छ। जुन 5वटा कुरा है त अघि हामीले हेरेको, पहिला चाहिँ परिवेश कन्टेक्स्ट, त्यसमा तपाईँको रूपरेखा तपाईँले तयार गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ मुख्य विचार अन्तिममा समराइज गरेको 1 लाइनमा लेख्नुपर्ने हुन्छ, र अन्तिममा चाहिँ चुनौती भनेर तपाईँले लेख्नुहोस्, र के चुनौती दिनुहुन्छ 2-3 लाइनमा तपाईँले लेख्नुहोस् चुनौती। अनि त्यसको लागि चाहिँ पास्टर जोसेफ तपाईँलाई म समय दिन्छु, तपाईँले बताइदिनुहोस् न। हुन्छ, धन्यवाद पास्टर बाबुला। र विशेष यहाँहरूले देख्नुभयो होला हाम्रो यो जति पनि प्रिचिङको सेसन चाहिँ एकैतालमा हुन्छ। तर एकैतालमा चाहिँ कसरी हुन्छ भनेर भन्दाखेरि चाहिँ अघि जसरी हामी समूह विभाजन भएको थियौँ, ग्रुपमा डिभिजन भएको थियौँ। फर्स्ट ग्रुप चाहिँ पास्टर लाजरस स्वयं आफै र पास्टर वेदले लिड गर्नुहुनेछ। अनि जति पनि यो 4 जनाको नाम देख्दै हुनुहुन्छ, उहाँहरू 4 जना चाहिँ उहाँहरू 2 जना जो पास्टर हुनुहुन्छ उहाँहरूको ग्रुपमा जानुहुनेछ। त्यसै गरिकन सेकेन्ड ग्रुपमा चाहिँ हाम्रो पास्टर सन्त र पास्टर दिल्लीको ग्रुपमा चाहिँ यो जतिजना हुनुहुन्छ, पास्टर चतुर्मन, पास्टर राजेन, उहाँहरू चाहिँ उहाँको ग्रुपमा जानुहुनेछ आजको जस्तै गरेर। र अर्को चाहिँ यो जतिजना यहाँनिर हुनुहुन्छ, यहाँ चाहिँ पास्टर रमेश र म छु, अनि उहाँहरू चाहिँ हाम्रो ग्रुपमा आउनुहुनेछ। र यो चाहिँ सेप्टेम्बर 3 यानि कि सेप्टेम्बर 3 तारिकको राति 12 बजी भन्दा अगाडि यहाँहरूले चाहिँ तपाईँको जति पनि प्रिचिङ प्यासेजहरू चाहिँ हामीलाई बुझाउनु पर्ने हुन्छ, सब्मिट गर्नुपर्ने हुन्छ। र जतिजना यहाँ 4 जना देख्दै हुनुहुन्छ, पास्टर किशोर, पास्टर फिलिप ड्यानियल एन्ड पास्टर शान्ता राई, उहाँहरूले चाहिँ पास्टर रोहित सेन्चुरीलाई बुझाउनु पर्ने हुन्छ। अनि उहाँको सम्पर्क तपाईँले फोन नम्बरमा पनि पठाउन सक्नुहुन्छ अथवा उहाँलाई इमेलमा पनि पठाउन सक्नुहुन्छ। तपाईँले चाहिँ सेप्टेम्बर 3 तारिकको रातिको 12 बजी भन्दा अगाडि चाहिँ उहाँलाई आफ्नो भजन सङ्ग्रह 42 अध्याय र 43 अध्यायबाट जुन 5वटा आएको कुरोहरू छ त्यो कुरोलाई प्रयोग गरेर तपाईँले बुझाउन सक्नुहुनेछ। ग्रुप 1ले त्यो गर्नुहुनेछ। त्यसै गरिकन ग्रुप 2ले चाहिँ पास्टर सन्त गजिमेरलाई तपाईँहरूले आफ्नो प्रिचिङ प्यासेज बुझाउनु पर्ने हुनेछ। त्यो पनि सेप्टेम्बर 3 तारिक बेलुकी अथवा रातिको 12 बजीसम्म उहाँको फोन नम्बरमा पठाउन सक्नुहुन्छ अथवा उहाँको इमेलमा पनि पठाउन सक्नुहुन्छ। र अन्तमा चाहिँ जतिजना पनि यो पास्टर रमेश र मेरो ग्रुपमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ मेरो फोन नम्बर अथवा इमेलमा तपाईँहरूले आफ्नो प्रिचिङ प्यासेज पठाउनु सक्नुहुन्छ। र यसरी बोल्दै गर्दाखेरि चाहिँ जतिजना ग्रुप 1मा हुनुहुन्छ, कृपया गरी तपाईँहरूले पिक्चर खिच्नु होला, पास्टर रोहितको कन्ट्याक्ट इन्फर्मेसन, अनि त्यहाँदेखिको उहाँको इमेल पनि भ्यू गरिदिनु होला। म 1 मिनट जस्तो यहाँ राख्छु, फेरि ग्रुप 2मा जान्छु, तपाईँले पिक्चर खिच्नु होला, कोलाई के गर्नु भन्ने, फेरि ग्रुप 3मा जान्छु। र अन्तमा यदि भएछ भने ग्रुपमा पनि म सेयर गरिदिन्छु। लगभग हाम्रो आजको हाम्रो कक्षाको अन्तिमतिर आइसकेको छ होला हैन कसको? हाम्रो क्लास सेट दिएको छ, खालि एनाउन्समेन्ट मात्रै हजुर। अनि त्यस पछाडि अन्त मेरै अन्तिम प्रार्थना म अनि अन्त गर्नेछु। र थप जानकारीहरू चाहिँ जम्मी हामीसँग अहिले एप्लिकेसन र जम्मी विद्यार्थीहरू चाहिँ करिबन 57-58 जनाले मात्रै रेजिस्ट्रेसन फिहरू हामीलाई बुझाउनु भएको छ। अनि हामी तपाईँलाई अनुरोध गर्दछौँ, जतिजना अरू बाँकी रहनु भएको छ 25-30 जना, तपाईँहरूलाई अब कसरी रेजिस्ट्रेसन $20 हो, कसरी तिर्नुपर्ने हो थाहा छैन भने स्थानीय पास्टरलाई सोध्नु होला अथवा मेरो व्यक्तिगत सम्पर्कहरू छ, तपाईँले फोन गरेर सोध्नु सक्नुहुन्छ। र हामी तपाईँलाई अनुरोध गर्दछौँ आफ्नो समयमा कृपया गरी त्यो रेजिस्ट्रेसन फीहरू बुझाइदिनु हुन अनुरोध गर्दछौँ। कारण त्यो चाहिँ हाम्रै कतिवटा स्रोतहरूमा प्रयोग हुने हो। अनि त्यो एउटा चाहिँ अहिलेसम्म 25 जनाले दिइसक्नु भएको छ, अनि अरू बाँकी जतिजना दिनु भएको छैन तपाईँहरूले त्यसरी बुझाइदिनु हुनको लागि अनुरोध गर्दछौँ। र अर्को महत्त्वपूर्ण जानकारी चाहिँ जतिजनाले तपाईँहरूले क्लासहरू छुटाउनु भएको छ, पहिलो क्लास अथवा दोस्रो क्लास, कृपया गरी मलाई सम्पर्क गरेर कुन क्लास मिस गर्नु भएको छ, तपाईँको नाम
अनि कुन क्लास मिस गर्नु भएको छ, हो त्यो दुइटै